हेलो एभ्रन नमस्ते आजको क्लासमा हामी पाइथनमा फर लुप कसरी युज गर्छौँ भनेर सिक्नेछौँ सो पाइथनमा फर लुप एकदमै सजिलो छ सिक्नलाई र फर लुप भनेको चाहिँ एउटा लुपिङ स्टेटमेन्ट हो कुनै पनि प्रोग्रामिङमा लुपिङ स्टेटमेन्ट एकदमै चाहिन्छ किनभने कुनै पनि आइटम्सहरूलाई फेरि तलदेखि माथि गएर घुमिरहेको छ प्रोग्रामलाई प्रोग्रामको जुन फ्लो कन्ट्रोल हुन्छ माथिदेखि तल वान स्टेप बाई स्टेप लाइन बाई लाइन जाने त्यहाँनिर लुपिङ स्टेटमेन्ट कुनै ब्लक अफ स्टेटमेन्टहरूलाई रिपिटेडली हेर्नुपर्ने अवस्था आउँछ त्यस्तोमा एकदमै यो लुपिङ स्टेटमेन्ट चाहिँ चाहिन्छ सो लेट्स बिगिन टुडेज भिडियो सो फर लुपको अलिकति सिन्ट्याक्स बुझ्नुपर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि युजरले चाहिँ फर कुनै भेरिएबल इन इटरेबल होइन इटरेबल भनेको कुनै एउटा भ्यालु भेरिएबल होस् त्यहाँनिर टास्क डु दिस डु द्याट भनेर त्यसरी गर्न सक्छौँ सो फर्स्ट अफ प्रिन्ट भन्ने स्टेटमेन्टबाटै काम गरौँ सुरुमा चाहिँ हामी एउटा लिस्ट डिफाइन गरौँ न त होइन सो पेट्स इक्वल्स भनेर एउटा लिस्ट डिफाइन गरौँ क्याट्स पेटमा क्याट आयो अनि डग्स अनि त्यसपछि कङ्गारु हुन्छ त्यो टर्टल है टर्टल ल अरू के आउँछ पेटमा सरी डबल लिस्ट भित्र लिस्ट पनि पाइन्छ सो अर्को के होला एउटा क्याट डग टर्टल अनि ऱ्याबिट ऱ्याबिट्स यिनीहरू चाहिँ पेटमा राखिदिएँ मैले अब यसलाई लुप गरेर हेर्छौँ कि हामी प्रत्येकचोटि हामी यस्तो लुप डिफाइन गर्छ कि त्यसले फर्स्टमा यसलाई हेर्छ अनि यसलाई हेर्छ अनि यसलाई हेर्छ यसरी गर्छ कि लुपिङ स्टेटमेन्टले सो फर लुपको युजल सिन्ट्याक्स हुन्छ फर आई इन भनेर इटरेबल भन्छ कि फर आई इन इटरेबल इटरेबल भनेको हाम्रो यो भेरिएबल डिफाइन गरेको यो लिस्ट डिफाइन गरेको छ नि यसमा हामी वान आइटम सेकेन्ड आइटम त्यसरी काउन्ट गर्दै जान सक्छौँ नि त त्यो एउटा इटरेबल हो है सो फर आई इन हामी के गरौँ त पेट्स अनि त्यसपछि यसो गरौँ र अब यसलाई प्रिन्ट गर्ने काम गरौँ अहिलेलाई चाहिँ अरू केही पनि गर्नु परेन सो लेट्स प्रिन्ट दिस है इट इज भेरी सिम्पल ल हो नि त अब यो कसरी काम गर भन्दाखेरि पेट्समा एउटा लिस्ट छ क्याट छ डग छ टर्टल छ ऱ्याबिट छ फर स्टेटमेन्ट के फर आई इन पेट्स यो आई भनेको एउटा नयाँ इन्टरभल भेरिएबल डिफाइन भयो जसलाई चाहिँ हामीले प्रिन्ट गरेको छौँ आईलाई चाहिँ प्रिन्ट गरेको छौँ भने आईको भ्यालु चाहिँ चेन्ज हुन्छ अब रन हुन्छ क्या आईको रनिङ भ्यालु हो यो आई फर आई इन पेट्स पेट्समा आई फर्स्ट इटरेबल क्याट प्रिन्ट भयो त्यसपछि फेरि लुप हुन्छ माथि जान्छ प्रोग्राम र फेरि सेकेन्डमा जान्छ पेटमा गएर खोज्छ फेरि डग त्यसपछि डग प्रिन्ट भयो त्यसपछि फेरि माथि जान्छ प्रोग्राम यो फर्स्ट सक्यो सेकेन्ड सक्यो थर्ड सक्यो त्यसरी जान्छ यो नसकिन्जेलसम्म लिस्ट नसकिन्जेलसम्म जान्छ त्यसरी फर लुपले चाहिँ इटरेट गर्ने काम गर्दछ अथवा लुपिङ गर्ने काम चाहिँ त्यसरी गर्छ त्यस्तै यो फर लुपलाई हामीले इन्डेक्स सहित जस्तै यो इन्डेक्स कति क्याटको इन्डेक्स कति डगको इन्डेक्स कति त्यो सहित पनि प्रिन्ट गर्न सक्छौँ त्यसको लागि अलिकति यहाँनिर हाम्रो फर स्टेटमेन्टमा चाहिँ अलिकति चेन्ज गर्नुपर्छ जस्तै हामी फर इन्डेक्स राख्छौँ हामी फर इन्डेक्स अनि त्यसपछि एउटा भेरिएबल पनि चाहिन्छ होइन रनिङ भेरिएबल आई होइन अनि त्यसपछि इन भनेर ओके इन अब यो इन्युमेरेट चाहियो इन्युमेरेट र त्यसभित्र चाहिँ हाम्रो मेन भेरिएबललाई राख ठिक छ त्यो त्यसरी गर्न सकिन्छ र यहाँनिर इन्डेक्सलाई प्रिन्ट गर्नुपर्ने भएको कारणले इन्डेक्सलाई प्रिन्ट गरौँ कमा अनि आई भेरिएबललाई प्रिन्ट गरौँ सो यसरी पनि हामी हेर्न सक्छौँ अब यसले के गर भन्दाखेरि फर इन्डेक्स इन्डेक्स सहित आई भनेको हाम्रो रनिङ भेरिएबल इन इन्युमेरेट पेट्स भनेको यसको भेरिएबल त्यहाँ जान्छ प्रिन्ट इन्डेक्स आई सो सुरुमा इन्डेक्स प्रिन्ट हुन्छ जिरो जिरो क्यू इन्डेक्स जिरो कसको छ क्याट क्याट प्रिन्ट भयो फेरि लुप हुन्छ माथि जान्छ वान डग भयो त्यसरी टु अर्को टर्टल भयो होइन त्यसरी हुँदै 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 अगाडि जाने रहेछ अब यो फर लुपमा चाहिँ एउटा सिक्वेन्स अफ नम्बरहरू किन प्रिन्ट गर्ने यो सबैमा हामी यसरी डिफेन्ड गर्न सक्दैनौँ नि त जस्तै वान टु हन्ड्रेड नम्बर त हामी लिस्टमा वानदेखि हन्ड्रेड त लेख्दैनौँ सो त्यसलाई चाहिँ एउटा रेन्ज फङ्सन भन्ने छ हामीले सिक्नु पर्ने होइन अरू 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 पनि छन् त्यो डिफ्रेन्ट तरिका छ लिनिङ स्पेसहरूदेखि विभिन्न कुराहरू छ रेन्जहरू त्यो धेरै कुरा छ सुरुमा हामी अलिकति यहाँ रेन्ज फङ्सन चाहिँ बुझौँ सो फर्स्ट स्टेटमा हामीले युजली युज गर्ने रेन्ज फङ्सन हामी यसरी लेख्छौँ रेन्ज यसरी लेख्छौँ है त रेन्ज फङ्सन हामी यसरी लेख्छौँ होइन सो त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि रेन्जमा चाहिँ यो स्मल ब्र्याकेटले गर्ने गरिन्छ अब यसलाई यो फरवर्ड लुपमा डाइरेक्ट हालेर हेर्दाखेरि पनि हामी थाहा जस्तै यसको यो भ्यालु चाहिँ कति हुन्छ भनेर बुझ्नु पर्यो तपाईँलाई बुझ्नु पर्यो भने रेन्ज मैले फाइभ राखिदिएँ भने नि यसको अर्थ के हो भन्दाखेरि यो लिस्टमा यो के छ भन्दाखेरि जिरो वान टू त्यसरी जान्छ कि रेन्ज फाइभ गरेपछि जिरो वान टू गर्दै जान्छ तर कतिसम्म जान्छ भन्दाखेरि फोरसम्म जान्छ क्या ठिक छ अब यो यहाँ देखिएको छैन म त्यो गरेर देखाउँछु होइन सो तपाईँलाई जस्तै यसलाई यसरी पनि हेर्न सक्यो यसलाई ए इज इक्वल्स टू अब यो लुपमा हालेपछि यो अझै क्लियर हुन्छ है त सो यसले रेन्ज फङ्सन नै प्रिन्ट गरिरहेको छ सो लेट्स लुप इट है फर गरौँ फर आई इन रेन्ज होइन फर आई इन रेन्ज रेन्ज फाइभ होइन सो यस्तो गरेर मैले यहाँ यो गरेँ अनि दिस इज प्रिन्ट प्रिन्ट के गरेँ त आई अब यसले के गर्छ जिरो वान टू थ्री फोर गरेर फाइभसम्म हेर्नु त जिरो वान टू थ्री फोर गरेर फाइभवटा चाहिँ कि इन्डेक्स प्रिन्ट गरेर छ है
5 वटा छ तर 5 छैन के त्यस्तो हुन्छ रेंज मा चाहिँ त्यस्तो हुन्छ रेंज मा चाहिँ 0 देखिन 1 2 3 4 यहाँ भएको डिजिट चाहिँ प्रिन्ट गर्छ यहाँ भएको डिजिट चाहिँ प्रिन्ट गर्दैन अब यसलाई अरु अरु तरिकाले स्टेप स्टेप गरेर पनि गर्न सक्छ जस्तै अब यो त 0 देखिन स्टार्ट भयो हैन यो त कति देखिन स्टार्ट भयो 0 देखिन स्टार्ट भयो अब के त यदि मैले मलाई चाहिँ नि 5 देखिन अगाडिको नम्बरहरु त्यस्तो चाहिएको छ भने जस्तै मैले यहाँ नि अब यहाँ 10 राखिदिए भने यो 9 सम्म प्रिन्ट हुन्छ 0 देखि 9 सम्म प्रिन्ट हुन्छ हैन हेरिहालौ हैन अब यसको ठाउँमा मैले यदि यहाँ नि 3 का छ 3 अनि यहाँ कमा 10 यसरी राखिदिए भने अब के हुन्छ हेरि अब यो 3 चाहिँ इन्क्लुड गर्छ है रेन्जमा युजुअली के हुन्छ रेन्ज सँगसँगै मैले बुझाउन खोजेको के हो नि यो अगाडिको चाहिँ इन्क्लुड हुन्छ पछाडिको चाहिँ इन्क्लुड हुँदैन त्यो कुरा बुझ्नु पर्छ है रेन्ज फंक्शनमा ल रेन्ज यो के गर्छ 3 बाट प्रिन्ट गर्न स्टार्ट गर्छ के बाट प्रिन्ट गर्न स्टार्ट गर्छ 3 बाट प्रिन्ट गर्न स्टार्ट गर्छ कहाँ सम्म 10 सम्म तर 10 चाहिँ प्रिन्ट हुँदैन के 10 लाई चाहिँ एक्सक्लुड गर्छ एक्सक्लुसिभ अफ यताको चाहिँ इन्क्लुसिभ यता चाहिँ को चाहिँ एक्सक्लुसिभ ठीक छ सो त्यसरी चाहिँ रेन्ज फंक्शनले काम गर्छ त्यस्तै स्टेप भेरिएबल हाल्नु मिल्यो स्टेप गर्न सक्यो जस्तै 3 देखि 10 सम्म जा तर स्टेप राख कति 2 जस्तै अब 3 प्रिन्ट हुन्छ त्यसपछि 2 स्टेप अगाडि जान्छ के 3 पछि 4 प्रिन्ट हुँदैन यहाँ चाहिँ 4 पनि प्रिन्ट भएको छ 5 पनि त्यहाँ 4 प्रिन्ट हुँदैन 5 हुन्छ अनि त्यसपछि 6 हुँदैन 7 हुन्छ 8 हुँदैन 9 हुन्छ त्यसरी जानु पर्यो यसमा सो स्टेपमा पनि त्यसरी हामी राख्न सक्छौँ सो रेन्ज भेरिएबलले पनि त्यसरी चाहिँ के गर्नुहोस् त युज गर्न सकिने रहेछ सो हामीले फर लुपमा कसरी काम गर्ने फर आई इन इटरेबल प्रिन्ट त्यस्तो कि फर आई इन फर भेरिएबल इन इटरेबल इटरेबल पनि भेरिएबल हो होइन फर नयाँ रनिङ भेरिएबल हुन्छ यतापट्टि टास्क के भनेको केही गर्ने प्रिन्ट गर्ने अथवा डु दिस डु द्याट जे पनि हुनसक्छ अब यो बेसिक भएको कारणले अहिले हामीले प्रिन्ट गर्दैछौँ सो भेरिएबल डिफाइन गरेको पनि ठिक छ अब नम्बर जेनेरेट गरेर पनि गर्न सक्छौँ अब डिफ्रेन्ट ऱ्यान्डम फङ्सनदेखि लिएर बिउट कुराहरू पछि सिक्दै सिक्दिनँ रहने हामी योहरू युज गर्न सक्छौँ इन्टरमिडिएटतिर पुगेर यो बेसिक पाइथनमा हामी रेन्ज फङ्सन मात्रै सिकेको छौँ र त्यसलाई प्रिन्ट गर्न सिकेको छौँ सो दिस इज अबाउट द लुपिङ स्टेटमेन्ट फर लुप है त्यस्तै अर्को हुन्छ वाइल्ड लुप अब वाइल्ड लुप चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ वाट यु थिङ्क अबाउट दिस भिडियो गो डाउन बिलो पुट अ कमेन्ट एन्ड सी यु नेक्स्ट भिडियो थ्याङ्क यू